स्वागत छ साथीहरू आजको यस भिडियोमा हामीले तपाईँहरूलाई लिएर आएका छौँ ऋण जोखिमका कारणहरू यो साथीहरू एउटा सहकारी ओरिएन्टेड आजको यो भिडियो रहेको छ र त्यसको साथसाथमा तपाईँले यसलाई लघु वित्तमा पनि युज गर्न सक्नुहुन्छ त्यसको साथसाथमा ब्याङ्किङ सेक्टर र त्यसको साथसाथमा अन्य जो चाहिँ ऋणसम्म सम्बन्धित सेक्टरहरू रहेका छन् त्यो सेक्टरमा चाहिँ यो भिडियोले तपाईँलाई मद्दत गर्नेछ साथीहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू हामीले के लेखेका छौँ पोइन्ट टपिकमा चाहिँ ऋणको ऋणको के रहेको छ ऋणको जोखिमका कारणहरू के के कारणहरू छन् जसको कारणले गर्दाखेरि रे, ऋणमा चाहिँ असुली भइरहेको छैन भन्ने यानि कि ऋण चाहिँ सामा ब्याज चाहिँ उठिरहेको छैन चा, भन्ने कुराहरू हो है र यहाँ देख्न सक्नुहुन्छ साथीहरू एक नम्बरमा चाहिँ रहेको छ चा? नीति नियम तथा शर्तहरूको पालना नहुनु वा नगर्नु जस्तो कि अब कुनै पनि संस्थाबाट कुनै पनि सदस्यले ऋण लिइरहेछ भनेपछि ऋण लिने क्रममा नै जस्तो कि सुरुवाती क्रममा नै हामीले नियम र शर्तहरू पुरा नगरिकन उहाँलाई ऋण प्रदान गऱ्यौँ भनेपछि उहाँले पनि हामीलाई के बुझ्नुहुन्छ भनेपछि चा संस्था चाहिँ त्यस्तै रहेछ चा। यसले चाहिँ आफ्नो पुरै नियमहरू चाहिँ मिलाएर गरेन है सबै कुराहरूलाई चाहिँ पुरा नगरिकन फटाफट ऋण दिइदियो हामीलाई भन्ने संस्थाहरूमा एउटा भाव भएपछि हामीले त्यही अनुसारले ऋणको किस्ता बुझाउँदा पनि हुन्छ भन्ने उहाँहरूकोमा भाव जाने हुनाले त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन ऋण लिँदा वा दिँदा है नीति नियमको पूर्ण पालना गरेर पुग्छ भने ऋण दिने पुग्दैन भने नदिने होइन हो त्यस्तो आधारले हामीले चाहिँ सम्पूर्ण नीति नियमलाई चाहिँ हेरेर चाहिँ मात्र ऋण लगानी गर्नुपर्छ यसले चा। चाहिँ संस्थामा चाहिँ के कस्तो सुशासन कायम भएको छ भन्ने कुरा पनि दर्शाउने गर्दछ है त्यो भावनाले साथीहरू संस्थालाई बलियो एकदम मजबुत र दीर्घकालीन समयसम्म स्थिर रूपमा अगाडि बढ्नको लागि सहयोग गर्ने भनेको नीति नियम तथा शर्तहरूको पालना गर्नु हो है र त्यसको साथसाथमा दोस्रो नम्बरको कुरा देख्न सक्नुहुन्छ तपाईँले दोस्रो नम्बरमा रहेको छ पूर्ण जोखिमका सङ्केतहरूको पहिचान नगर्नु है यसमा जो चाहिँ हामीले ऋण लगानी गर्दाखेरि जो पहिला हामीले फाइभ सी विश्लेषण गर्छौँ हो त्यो फाइभ सी विश्लेषण नगरेर लगानी गर्नु नै हाम्रो अर्को कारण बन्न जान्छ है फाइभ सी भनेको के हो भन्ने कुरा चाहिँ यदि तपाईँलाई आउँदैन भनेपछि साथीहरू तपाईँले हाम्रो यस युट्युब च्यानलमा फाइभ सी सम्बन्धीको भिडियो हामीले बनाएर राखेका छौँ त्यसलाई गएर हेर्नुहोला है जसमा चाहिँ ऋणीको पाँचवटा सीको वर्ण गरिएको हुन्छ चा। जसबाट चाहिँ थाहा हुन्छ चा कि ऋणीले चाहिँ ऋण किन लिँदैछ के कारणले लिँदैछ र कसरी तिर्छदेखि लिएर उसको बारेमा पूर्ण जानकारी प्राप्त हुन्छ है त्यसै गरी अर्को पोइन्ट रहेको छ हाम्रो व्यवस्था वा भोलिबाट गर्छु भन्ने प्रवृत्ति हावी हुनु यो भनेको साथीहरू जस्तो कि कुनै ऋणीले ऋण लिनुभएको छ र एक महिना यानि कि सुरुको महिनामा नै उहाँको किस्ता आउन अब एक दिन बाँकी छ यानि कि आज नै किस्ता आएको छ भने आज नै हामीले फोन सम्पर्क नगर्नु यानि कि आज त उसको किस्ता तिर्ने टाइम हो भोलि गर्दा हुन्छ भनेर यसरी हामीले भोलि भोलि टार्दै गयो भने ऋणी सदस्यलाई पनि के आवाज हुन्छ भनेपछि दुई चार दिन ढिलो हाल्दा पनि फरक पर्दैन भन्ने आवाज हुन्छ र दुई चार दिनको लापरवाहीमा उसँग भएको पैसा पनि घरमा अरू केही कारणले गर्दा या व्यवसायमा अरू केही कारणले गर्दाखेरि पैसा चाहिँ बाहिर जाने सम्भावना बढी हुन्छ त्यो भावनाले समयमा नै आफ्नो किस्तालाई चाहिँ उठाउनको लागि सल्लाह सुझाव दिएर आफूले पनि ताकेता गरिराख्नु पर्दछ र त्यसै गरी अर्को पोइन्ट रहेको छ नियमित बैठक वा छलफल हुन छोड्नु जस्तो कि सामूहिक रूपमा पनि लगानी भएको हुन्छ र मासिक रूपमा पनि बैठक गर्ने गरिएको हुन्छ धेरै संस्थामा हो यस्तो संस्थामा चाहिँ हामीले यस्तो समूहमा चाहिँ हामीले बैठकलाई चाहिँ राम्ररी छलफल नगरी अगाडि नबढाएमा या हामीले त्यो बैठकलाई कुनै कारणवश छोडेर अर्को महिनाबाट सुरु गरौँला भनेर छोड्यो भने के हुन्छ कि सदस्य बिचमा चाहिँ सल्लाह र भेटघाट नहुँदाखेरि उहाँहरूलाई पनि किस्ता चाहिँ आइरहेछ भन्ने कुराहरूको त्यति धेरै जानकारी नरहँदा उहाँहरूले चाहिँ ढिलो गर्ने हुन्छन् है त्यसै गरी अर्को पोइन्ट रहेको छ व्यवस्थापन सूचना प्रणाली फितलो हुनु जस्तो कि अहिले टेक्नोलोजीको युग हो टेक्नोलोजीको युग हुँदाखेरि धेरै संस्थाहरूमा चाहिँ किस्ता आइरहेको गइरहेको एसएमएस सिस्टमदेखि लिएर टेलिफोन सम्पर्कदेखि लिएर थुप्रै त्यस्ता सूचना प्रणालीहरू चाहिँ आइसकेका छन् त्यस्तो सूचना प्रणालीको प्रयोग नहुँदाखेरि पनि फित्लो भइरहेको छ उठ्न अप्ठ्यारो भइरहेको छ जस्तो कि सेड्युल बनाएर एउटा समय तालिका बनाएर पनि दिने गरेका छन् है जस्तो तपाईँको स संस्थाबाट कसैले एक लाख रुपियाँ ऋण लगेर गयो र एक वर्षको लागि भनेपछि त्यसको अबको आउने एक वर्षमा चाहिँ कुन मितिमा कति रुपियाँ सामा र कति रुपियाँ ब्याज भनेर एउटा लोन सेड्युल भन्छ त्यो लोन सेड्युल पनि प्रदान गर्ने यदि अवस्था बनाउनु भएको छैन भनेपछि संस्थालाई चाहिँ त्यो ऋण असुली गर्न एकदमै अप्ठ्यारो पर्छ है पर त्यो भावनाले त्यो सँगसँगै अर्को आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी नहुनु आन्तरिक नियन्त्रण प्रभावकारी प्रणाली भन्नाले संस्थाको आन्तरिक स्टाफहरू बिचमा चाहिँ मेलमिलाप नहुनु ऋणलाई चाहिँ फोकस नगर्नु ऋण असुलीमा फोकस नगर्नु लागि नपर्नु भयो भने पनि अप्ठ्यारो हुन्छ त्यसै गरी संस्थागत सुशासन कायम नहुनु है त्यसै गरी आ अधिकार विकेन्द्रीकरण जिम्मेवारी निर्धारण तथा विभाजन नहुनु अनि पृष्ठपोषण नदिनु वा नलिनु समयानुकूल नीति निर्माण तर्जुमा नहुनु र कन्सन्ट्रेसन रिक्स बढ्दै जानु र कम्प्लायन्स इस्युजहरू है यी थुप्रै पोइन्टहरू छन् जस्तो कि हामीले यो पोइन्टबाट भन्नुपर्ने छ अधिकार जिम्मेवारी र विकेन्द्रीकरण भन्नाले जस्तो कि कार्यविभाजन नहुनु जस्तो कि ऋण लगानी भइसकेपछि कसले चाहिँ ऋण लगानी गर्दाखेरि के के गरेको थियो कुन कुन सदस्यलाई कसले दिएको हो जिम्मेवारी फिक्स नतोकिदिँदाखेरि यो सदस्यबाट कसले असुली गर्ने भन्ने कुरा फिक्स नहुँदा जिम्मेवारी फिक्स नहुँदा है विभाजन नहुँदा स्टाफ बिचमा पनि अन्यलता भएर त्यतातिर ध्यान नजाँदाखेरि ऋण असुली हुन अप्ठ्यारो हुन्छ र त्यसै गरी पृष्ठपोषण नदिनु वा नलिनु भन्नाले ताकेता गर्न गएपछि के छ उहाँ सदस्यले के भन्नुभएको छ फोन सम्पर्कबाट के निर्णय आएछ कहिले तिर्ने है कुन टाइममा तिर्ने भन्ने कुराको यदि हामीले रजिस्टर भेटघाटको रजिस्टर आदि कुराहरू चाहिँ हामीले सबै स्टाफहरूलाई चाहिँ बताएनौँ छलफल गरेनौँ भने पनि सबैलाई थाहा हुँदैन र अप्ठ्यारो हुन्छ समयानुकूल नीति निर्माण नगर्नु जस्तो कि समयअनुकाल वातावरणमा कहिलेकाहीँ समय अलि फरक किसिमको आउँछ कहिले मन्दी आउला कहिले चाहिँ बढी व्यापार हुने आउला या अन्य यस्तै कारणहरू आयो भने पनि समयअनुसार नीति निर्माण चाहिँ संस्थाले गरेर अगाडि बढ्नुपर्छ भन्ने हो है यस्तै गरेर अरू पोइन्टहरू रहेका छन् आजको भिडियो यति नै गरौँ र आउने दिनमा अझै यस्तै क्वेसनहरू लिएर आउने नै छौँ र आउँदै गरेको दुई हजार एक्कासी सालको नयाँ वर्षको सम्पूर्ण साथीमाझमा धेरै धेरै शुभकामना भन्दै यो भिडियोलाई चाहिँ यहीँ खमाप्त गरौँ ओके बाबाई